अहिले चाहिँ हामी चाहिँ यहाँ रेडी भएको छ लुगासुगा लगाएर अब चाहिँ हाम्रो यहाँ ड्रेसअप भएको छ यता आएको चाहिँ रेडी हुनुहुँदैछ होइन मेरो चाहिँ प्याकिङ सक्यो एक झोला मात्रै छ प्याकिङ पनि सकिएको हो यस्तै छ अब हामी पनि अब चाहिँ लाग्नै लाग्यो है सबै रेडीसेडी गरेर गरम निकै रहेछ हो ज्याकेट चाहिँ अर्कै चेन्ज गरेँ हाम्रो यहाँ चाहिँ पर्मिटहरू चाहिँ यहाँ छ सबै र आजको हुन्छ सब्जी निस्किन आँटेको है पेट्रोल पम्पमा पुगेछ हामी चाहिँ है अब फिल अप गरेर हामी चाहिँ जान आँटेको है यता चाहिँ आफू हुनुहुन्छ मेरो हेलो आज मेरो टुर गाइड आज उसलाई पुऱ्याउनु पर्ने छङ्गु मैले पर्ने हो नाताङ घुमाउनु पर्ने हामी चाहिँ गाडीमा दुईजना मात्रै छ है दुईजनालाई साह्रै मिस गर्यो हो किन भन्नुहोस् त आएको हो नि बोलाएकै हो अब आएन के गर्नु दुईजनालाई साह्रै मिस गर्यो बस सो हाम्रो अब चाहिँ यहाँबाट चाहिँ सुरुवात भएको है यहाँबाट चाहिँ पस्यो हामी अब चाहिँ वी आर गोइङ टुवर्ड्स छाङ्गु होइन आज चाहिँ छाङ्गु नाथाङ कता कता हुन्छ अब आजको कभर गर्छ है सो दिन पनि दामी भएको छ सो वी आर डन विथ द पर्मिट है यहाँनिर जेरक्सहरू पनि चाहिँदो रहेछ जेरक्स सबै गऱ्यो हामीले होइन सो अब चाहिँ यहाँबाट निस्किनु नै लागेको अब खासै पर चाहिँ कस पुगिसकेको थियो हामी होइन बट देन फेरि यहाँ जेरक्सहरू चाहिने रहेछ यो पर्मिट चाहिने रहेछ होइन अनि चाहिँ त्यहाँ बनाएर फेरि यहाँ आएर चाहिँ गर्दैछ यहाँनिर हेर्नुहोस् सो अब चाहिँ हामी होइन जेएन रोड पसिसकेको छ अनि अब चाहिँ हाम्रो यात्रा सुरु भयो मजाले होइन अब यहाँबाट चाहिँ टक्कै यसरी सिन हेर्दै हामी चाहिँ यहाँनिर है गोलेश्वरको अब आगमनमा होइन आज चाहिँ लागेको छौँ हामी उकालो छाङ्गु बाबा मन्दिर कता कता हुन्छ होइन जानेवाला छौँ हेर्नुहोस् अब कतिखेर पुग्ने हो है टर्निङ त ठुलो काट्नु भयो यस्तो छ सिनहरू यस्तो छ है तपाईँहरूले हेर्नु सक्नुहुनेछ अब म अपडेट गरिरहने छु जोडिरहनुहोस् सो यहाँबाट चाहिँ भ्यू पोइन्ट है यस्तो छ टोपी सोपी किन्यो भने यहाँ हो यस्तो छ यहाँबाट चाहिँ तपाईँले कञ्चनजङ्घा देख्नुहुनेछ है तर आज चाहिँ क्लाउडले गर्दाखेरि चाहिँ त्यस्तो भिजिबल छैन हेर्नुहोस् अब चाहिँ यहाँदेखि उता चाहिँ तपाईँको फगी सुरु रहेछ होइन यसरी टक्कै फगी मजाले लाग्दैन रहेछ फर्केर आउँदा चाहिँ साह्रो पर्छ अन्त बेला बेला यस्तो पनि हुन्छ हो गाडीले मात्छ होइन साह्रो पर्छ स्पिड भयो म त्यस्तो भइहाल्छ अप्पै हामी जस्तै छ आज म चाहिँ एकदम लग्जरी फिल भयो यहाँ है यतापट्टि जाप्ला भएर बसिरहेको तर कुनै के न कुदाउने बानी भएर हो कि के हो सकसक पुरा लाग्दो रहेछ हो योपट्टि बस्दाखेरि बस्नु पऱ्यो कोही बेला अब ठिकै छ यसरी बस्दै गर्नु छ अब चाहिँ यहाँबाट चाहिँ अब लगभग छङ्गु पुग्नै आँट्यो हामी यहाँनिर हेर्नुहोस् सिन हेर्नुहोस् तपाईँले वेलकम टु नाथाङ जिपियु अब चाहिँ नाथाङको जिपियुमा पस्यो हामी होइन सिन हेर्नुहोस् तपाईँहरूले मजा लिनुहोस् सिनको यस्तो घरिघरि सिन चाहिँ यस्तो चाहिँ पाइँदैन मेरो ब्लगमा चाहिँ औँसी पूर्णिमा मात्रै पाइन्छ मेरोमा चाहिँ खालि रावङको सिन मात्रै भेटाउँछ है अब चाहिँ यसरी अल्टो यस्तो कुद्छ लट अल्टो अर्का मान्छे ड्याम्मै बोकेर रहेछ अर्का हो अल्टो जिटिएम त मात्रै साम्नै भएन ड्याम्मै मान्छे बोकेर रहेछ अर्का हामी छाङ्गुको अब लगभग नजदिकै पुग्नै लाग्यो यहाँ चाहिँ अब हाम्रो खाजा खाने होम चाहिँ यतातिर छ है सानसानो होटेल त के भन्नु क्यान्टिन जस्तो टाइपको छ यहाँ चाहिँ तर रेस्टुरेन्ट रहेछ मजाको है यस्तो छ पुगिहाल्छ खाजा यहाँ छ कि छैन हेर्नुहोस् आज पनि टुरिस्टको फ्लो चाहिँ कम्ती चाहिँ भएको छैन रहेछ हो आज पनि निकै नै रहेछ हेर्नुहोस् तपाईँहरूले यतिको त
सो राइट नाउ है वी आर वेटिङ फर आवर लन्च यो चाहिँ यहाँ भनिरहेको छ लन्च चाहिँ होइन सोसा होटल हामीले चाहिँ लन्च भनिरहेको छ सो हाम्रो लन्च चाहिँ रेडी हुँदैछ हो यहाँ अलिकति भ्यूहरू चाहिँ यसो गर्दैछ हामी चेक इन त्यसरी यहाँ राखेको छ हाम्रो गाडी है आज चाहिँ म ड्राइभ गरिनँ किनभने अब जाँदाखेरि पर्मिटहरू देखाउनुपर्छ होइन यताउता गाडीको उयो हुन्छ सो भोलि चाहिँ आउँदाखेरि चाहिँ म देखाउनेवाला छु है सो अहिले चाहिँ है हाम्रो लन्च होइन ब्रेकफास्ट भनौँ यो चाहिँ ब्रेकफास्ट आएको छ हो यहाँ त साह्रै उयो त पाउँदैन स्ट्यान्डर्ड पाउँदैन हो ए एकदम फ्राई राइस हो अन्डासँग त आएको पनि हुनुहुन्छ यो हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ हो छङ्गु गाडी मुनिपट्टि वी आर डन विथ आवर ब्रेकफास्ट है अब चाहिँ हामी लाग्न आँटेको फेरि उकालो छाङ्गुतिर यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुनेछ छाङ्गुको देखिरहेको छ है यहाँ चाहिँ यस्तो छ है अनि अब चाहिँ हामी जान आँटेको लास छाङ्गु चाहिँ आइपुग्यो फिलहाल होइन निस्किँदैछ छाङ्गु आइपुग्यो होइन अनि अब हामी चाहिँ जाँदैछ छाङ्गुले हेर्नुहोस् आएको यता हुनुहुन्छ है यता चाहिँ छाङ्गु लेक तपाईँको हेर्नुहोस् आई लभ छाङ्गु चाहिँ यहाँ छ है यस्तो छ टुरिस्टको फ्लो अझै पनि छ मजाले हो रोपे चाहिँ यहाँबाट उकालो भने चाहिँ मैले चाहिँ छाङ्गु लेकमा मेरो अलिकति विस माग्यो हो अनि आज चाहिँ हामी नबस्ने आज सिधै हामी चाहिँ नाथाङको डाइरेक्ट ट्रिप गरेको अब भोलि जुन चाहिँ छ फर्किँदाखेरि चाहिँ हामी होइन मजाले बस्ने अनि तपाईँले यसो देख्न सक्नुहुन्छ सिन है अनि लेकको चिसो चाहिँ मिठो लाग्यो सास चाहिँ यहाँसम्म पुग्दैछ फेर्न साह्रो पर्दैछ है दिस इज छाङ्गु लेक यो चाहिँ हेर्नुहोस् यतिको चाहिँ छ यो चाहिँ मेरो अब पछाडि अब आफै हो अहिले चाहिँ यस्तो भएको छ दिन है मजाले घाम लागेर दिनले साथ दिइरहेको छ र अहिले भने चाहिँ घाम मजाले लागेर सिन चाहिँ हेर्नुहोस् हिउँ माथि अलिअलि रहेछ है रोड हेर्न सक्नुहुनेछ तपाईँ है यतिको दामी रोड चाहिँ सिक्किममा कहीँ छैन होला है अरू जग्गा त त्यत्तिको दामी भ्यूसँग क्या हेर्नुहोस् सिङखाम लाग्छ दिल सो अहिले भने चाहिँ हामी यहाँ सेकेन्ड उयसमा आएको छ लेकमा हो अनि यो लेकको नाम चाहिँ अब त्यति आइडिया भएन एलिफेन्ट लेक हो कि अब के हो अनि यहाँ हेर्नुहोस् यस्तो छ यस्तै छ है गाइस यस्तै छ यो चाहिँ तपाईँको अब देख्दै गरेको चाहिँ कुपुप लेक हो यो चाहिँ है तलको कुपुप लेक हेर्नुहोस् यस्तो छ सिन सब है यो जग्गा चाहिँ अब कुपुप भन्ने जग्गा चाहिँ यहाँ पर्दो रहेछ पछाडि लेक रहेछ है बाटो छ यस्तो दिन छ यस्तो है टक्कै दिन साथ सबैले दियो तर हिसेन नामगेल र सोनिला गुरुङ दुईजनाले चाहिँ दिएन साथ दिएन यस्तो सिनहरू हेर्नु पाएन हामी चाहिँ इन्जोय गरिदियो लास दुईजनाले चाहिँ पुरै इन्जोय गरिदियो दुईजनाले चाहिँ पनि है अल्छी लाग्यो उनीहरू त अब आफ्नो आफ्नो प्लान्स निस्क्यो बिचराहरूको पनि हो अन्त आई लभ कुपुप भनेर चाहिँ मैले देखेको थिएँ होइन यहीँ रहेछ यहाँनिर यहाँ मुनि चाहिँ मजाको लेक रहेछ है कुपुप लेक आई लभ कुपुप भनेर छ सिक्किममा हेभेन खोज्यो भने चाहिँ यहाँ आउनुपर्ने रहेछ है जिन्दगीमा है हेभेन चाहियो भने चाहिँ यसरी आउनुपर्ने रहेछ हावा चाहिँ अलिक खान सक्नुपर्ने रहेछ किनभने हावा चाहिँ यस्तो चिसो हिर्काइरहेछ कि हावाले चाहिँ चिसो हिर्काउँदैछ नाक बन्द हो
अहिले चाहिँ है म चाहिँ अलिकति यसो ड्राइभ गर्नु मन परेर चाहिँ यो बाटो देख्दा चाहिँ ड्राइभ गर्नु मन पऱ्यो मलाई हो अनि चाहिँ ड्राइभ पनि गर्दैछु हेर्नुहोस् सिन मात्रै हेरिदिनुहोस् तपाईँले अहिले भने चाहिँ है झुलुक आइपुगेको छ हामी चाहिँ झुलुक आइपुग्दा चाहिँ अब निकै टाइम भइगयो 1:30हरू बेसी भयो होइन अनि यहाँबाट चाहिँ सिन यस्तो देखिँदो रहेछ ओह्रालो फगीले चाहिँ निकै नै उयो गरिरहेको छ हो हेर्नुहोस् यो चाहिँ अब टर्निङ मात्रै हेर्नुहोस् तपाईँले झुलुकको है यस्तै छ अब चडक्कै गाडी यहाँ छ हाम्रो बसन्ती आजको हामीलाई यहाँसम्म ल्याइदिने बसन्ती चाहिँ यहाँ छ हो हाम्रो चाहिँ अहिले फोटो सेसन जोर चढ्दैछ है जोर तोरले फोटो सेसन चल्दैछ हेर्नुहोस् यहाँ सिन मात्रै हेर्नुहोस् अब यतिको दामी सिन चाहिँ है कसम भनेको स्वर्ग जतिकै है यो सिन चाहिँ यसो गरेर चस्मा टक्कै लाउनुपर्छ कसम भनेको